उठन बाबु अब त चिडिया कराए, ताराहरू गगन मण्डलमै हराए। उठ न ए माइली उठ, कति लडिरहन्छेस्? घाम धुरीमाथि आइसके। फेरि कालो चिया ल्याए कि तेरो बुढो ससुरालाई दुधको चिया नभइकन रुच्दैन भनी थाहा हुँदा हुँदै यसो गाउँतिरबाट सरसापट गर्न सकिनेस्? कहाँ खोज्न जाने सापटी? गाउँभरि कि तपाईँले तिर्नु छ कि मैले तिर्नु छ? अब कसले पत्याउँछ र सापटी? हेर हेर बोले कि छोरो मान्छेको कहाँ ऋण छ छैन तँलाई के मतलब? छोराले बाहिर खेदिहाली, सम्पत्ति सबै आफूले कुम्लाइहाली, अब मलाई पनि खटाउन राख्न खोज्यो कि? होइन, के चाहिँ छ र सम्पत्तिको कुरा गर्नुहुन्छ? एउटा फर्सीको लहर अटाउने जमिन छैन, अर्काले छोडेर हिँड्ने घरमा बस्नु पर्या छ, खुब सम्पत्ति। माइली आज किन ढिलो आएको? मैले पानी र झाडु फिबारिसकेको छु, त्यो आँगन तुरुन्तै सफा गर्नुपर्ने भयो, त्यो लेउहरू पुरै सफा गर्नुपर्ने भयो। मान्छे आउँदैछन् क्या घरमा है? हस्। माइली ला भने खाए खा नखाए फाल्दै। कति काम गर्नुहुन्छ है दिदी? ज्यान दुख्दैन? दुख्छ नि, मर्नु कि बाँच्नु हुने गरी दुख्छ बेला बेलामा। पछि ज्यानले साथ दिएन, रोग लाग्यो भने के गर्ने सोच्नु भएको छ कहिल्यै? समयमै उपचार गराइहाल्नुहोस् है। यही बनी बुतोले त बिहान बेलुका हात मुख छोड्न गाह्रो छ, अनि कहाँबाट पैसा ल्याउनु र उपचार गर्नु? ए साँच्ची दिदी, गरिब परिवारको गणना गर्नको लागि गणकहरू हामी सबैको घर आँगनमा आउँदैछन् नि, तपाईँ पनि त्यसमा आफ्नो विवरण टिपाउनुहोस् न। गरिब परिवार पहिचान पश्चात राज्यले यही विवरणको आधारमा गरिब परिवारहरू छुट्याउँछ र गरिब परिवार परिचय पत्र पाउनुभयो भने निःशुल्क स्वास्थ्य बिमा लगायत राज्यले दिने अन्य सुविधाहरू पनि पाउन सकिन्छ नि। तिमी पो ओडा कार्यालयमा काम गर्छौ र त्यस्ता ठाउँमा नाम टिपाउँछौ, हामी जस्ता निमुखालाई त कसले सोध्दै आउँछ र? म पनि त वडा कार्यालयमा कार्यालय सहयोगी मात्रै त हो नि, अझ बुझिने भाषामा भन्नुपर्दा पिउनु। मलाई पनि के नै थाहा हुन्छ र, त्यही पनि थाहा भएको जति भनेको मात्रै हो। गरिब परिवारको लगत सङ्कलनका लागि गणकहरू हाम्रो घर घरमा आउँदैछन्। हामीले बस उनीहरूलाई सही साँचो जानकारी दिने र सम्भव भएसम्म नागरिकता र मतदाता परिचय पत्र देखाउनु पर्ने हुन्छ। फेरि झुटो विवरण दिएको थाहा पाएमा कानुन अनुसार कारबाही हुन्छ नि। यसरी उनीहरूले लगेको तथ्याङ्कको आधारमा गरिब परिवार भनेर पहिचान गर्छ।
र त्यही आधारमा सरकारले त्यस्ता परिवारहरूलाई गरिब परिवार परिचय पत्र दिन्छ र त्यही अनुरूप सरकारले दिने अन्य सरसुविधा पनि लिन सकिन्छ नि। खै मलाई त पत्यारै लाग्न छोडिसक्यो। कुरै मात्र त होला। कुरा मात्र होइन विक्रमजी, अब त तपाईँहरूको काम गर्ने समय पनि सुरु भइसकेको छ। त्यही त, यतिका समय तालिम गरियो। तालिममा सिकेका कुरालाई प्रयोग गर्दै हरेक परिवारको लगत सङ्कलन कार्यमा जुट्नु पर्यो। तपाईँ जस्तो सक्षम गणकका लागि यो काममा खासै बाधा नआउला। यदि त्यस्तो कुनै समस्या आइहाल्यो भने पनि तपाईँले मलाई कुनै पनि बेला सम्झाउन सक्नुहुन्छ। पक्कै पनि सम्झिनेछु। र म गणक मात्र भए पनि गणक र सुपरिपक्षको काम, कर्तव्य र अधिकारको बारेमा राम्ररी बुझेको छु। ल त विक्रमजी, तपाईँका सबै साथीहरू पनि गइसक्नु भएको छ। अब तपाईँ पनि अबेर नगरिकन निस्कनुहोस्। हस् त, म केही पऱ्यो भने सम्पर्कमा बसिरहनु। अवश्य। राम्रोसँग जानु होला। मासु भैरव बाबुले दिएका हुन्। बाँच्नैबाट थाहा पाइसकेको थिएँ मैले। भैरव बाबुको बाले पनि मलाई असाध्यै माया गर्थे। आखिर मैले पनि त तिनीहरूको घरमा 35 वर्षसम्म बसेर सेवा गरे हुन् त। त्यत्रा मान्छेहरूमध्ये मलाई नै त हो तिनले सबैभन्दा धेरै माया गर्ने। तँलाई थाहा छ, ती भैरव बाबु जन्मिँदा एक पाउका पनि थिएनन् होला। मेरा हात कतिपल्ट दिसा पिसाब गरेका थिए। मलाई सम्झेर मासु पठाइदिएछन् कठैबाट। खुब मजाका छन् तपाईँको भैरव बाबु। तिनका सबै आन्द्रा भुँडी थाहा छ के मलाई पनि। तँ उस्ती छस् अनि त? हो, जे कुरामा नि मै उस्ती। अनि किन फर्केर हिँडे कि यो माइली? यहाँ कसले पकाउँछ? आफ्नो भैरव बाबुले पठाएको आफै पकाउनु नि। कहाँसम्म टुक्दिए कि यो? नमस्कार दिदी। नमस्कार। बसौँ। मलाई त अलिक नचिनेकै लाग्यो त। त्यही नचिनेको भएर त चिन्जान गरौँ भनेर आएको कि। म नेपाल सरकारले सञ्चालन गरेको गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम अन्तर्गत गरिब परिवारको लगत सङ्कलन गर्न आएको गणक हुँ। भन्न त भन्नुभयो, मैले अलि बुझिनँ। दिदी, म गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि तपाईँको परिवारको आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्न आएको र यस कार्यक्रम अन्तर्गत सङ्कलित तथ्याङ्कका आधारमा गरिब परिवार पहिचान गरी गरिबीमा परेका परिवारलाई गरिब परिवार परिचय पत्र समेत प्रदान गरिन्छ। म नेपाल सरकारको प्रतिनिधि हुँ। मसँग नडराउँदा हुन्छ। परिवार मूल्य चाहिँ को हुनुहुन्छ? उहाँ त घर छोडेर हिँड्नु भएकै 5 वर्ष भइसक्यो। सामान्यतया 6 महिना वा सोभन्दा बढी परिवारसँग बसेको र आर्थिक दायित्व लगायत घरायसी कामकाजमा निर्णायक भूमिका खेलेको व्यक्ति मात्र परिवार मूल्य मानिन्छ। म हुँ मूली। ससुरो जिउँदो हुँदा हुँदै अरू को हुन्छ र मूली? होइन बुवा, परिवारको कारोबार चाहिँ कसको हातबाट हुन्छ? त्यही कारोबार हातमा लिनलाई त यसले मेरो छोरोलाई खेदाइ नि। तर म हुँदा हुँदै यसलाई किन हुन दिन्थे मूली? परिवारको ऋणधनको व्यवहार जसले गर्छ उसैलाई परिवार मूल्य मानिन्छ। परिवार चलाउने को हो, घर कसले थानेको छ, घर कसले चलाइरहेको छ, त्यति मात्र भनिदिनुहोस् न। त्यो त यसैले गर्छ नि। ए, त्यसो भए त परिवार मूल्य उहाँ नै हुनुहुँदो रहेछ। म तपाईँको परिवारको बारेमा केही जानकारी चाहन्छु र यो जानकारी गोप्य नै हुनेछन्। तपाईँले मलाई उत्तर दिनुपर्छ, हुन्छ त दिदी? हुँदैन। मेरो परिवारको बारेमा तिमीलाई के को चासो? कहाँबाट आइपुग्छन् मान्छेहरू पनि। हेर्नुहोस् बा, म नेपाल सरकारको प्रतिनिधि हुँ र म तपाईँकै भलोको लागि आएको। गरिब परिवारको लगत सङ्कलन गर्न
र यदि तपाईँको परिवारले यो परिचय पत्र पायो भने तपाईँकै परिवारको लागि फाइदाको विषय हुनेछ। अनि दिदी तपाईँको नाम चाहिँ के हो नि? सहरमा भएको जेठो छोराको त उतै विवरण लिएला नि होइन, मैले किन भन्नु पर्यो र? यदि तपाईँको छोरो परिवारसँग छुट्टिएर आर्थिक रूपमा मूल परिवारसँग पूर्ण रूपमा अलगिएको छ भने चाहिँ पर्दैन। तर तपाईँसँग आर्थिक कारोबार, ऋणधन अझै सँगै चलिरहेको छ भने चाहिँ विवरण यतै सङ्कलन गर्नुपर्छ। ए त्यसो भए सहरमा दुःख जिलो गरेर पढ्न बसेको छोराको पनि विवरण यतैबाट दिनु पर्यो होइन त? बाख्रा फुगाइदिउँ भनेर यसो खोलिँदै थिएँ, बाह्रले काट्लाम गुरुम लडाएर हिलाम्दै बनायो। अब परिवार मुली कहीँ होस् के अरे, तल पेडा गाउँ जस्तो छ, जादु गएर छिटो हेर। बिहारमा बस्यो भने त बर्बादै बनाउँछ। अर्को दिन है, छिटो जा। देख्यौ होइन त कोरेछ मुली? मैले हराउँदाखेरि बुहारी कसरी लुरुक्क परेर गई। अब तिमीले सोधेको प्रश्न केही पनि उत्तर दिन्न म। अब तिमी पनि लुरुक्क जाऊ र कहिले पनि फर्केर नआऊ। यो लोग्ने मान्छेहरू बुढै भए पनि जुङ्गाको लडाइँ लड्न चाहिँ नछोड्ने है। त्यति साह्रै चाहिँ नगरे भए हुन्थ्यो कि दिदी। मलाई त पहिले नै थाहा थियो बुवाले जानी जानी त्यो नाटक गर्नुभयो हो भनेर। तर के गर्नु, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भने त्यही रहेछ क्यारे। तर ती भाइले राम्रै कुरा गरिरहेका थिए। बाबै त्यत्रो विधि चाहिँ किन रिसाका? यस्तो नाटकै गर्ने गरी परिवारको व्यवहार चलाउने नै परिवार मूल्य हुन्छ, त्यसैले दिदीले परिवार मूल्य हुन् भनेर भनेका थिए भाइले। त्यसपछि त के चाहियो र? मलाई हेपेको भन्ने बुवाको मनमा परेछ, अन्त त्यत्रो नाटक गर्नुभयो। मलाई पछि त अलि डर पनि लाग्यो। जग्गा, कमाई, छोराछोरी, उमेर लगायतका सबै गोप्य कुरा सोद्धा रहेछन्। पछि फेरि केही बिगार गरे भने? त्यस्तो केही हुँदैन दिदी। गणकले तपाईँको परिवार गरिब हो होइन, गरिबको परिचय पत्र दिन मिल्छ मिल्दैन भनेर मात्रै त्यो सबै कुरा सोधेका हुन्। उनले तपाईँ मार्फत लिएको तथ्याङ्कहरू नेपालको प्रचलित कानुन अनुसार गोप्य नै राख्छन्। त्यस कुरामा तपाईँ ढुक्क हुनुहोस्। बरु सरकारले चाहिँ जनताको आर्थिक र सामाजिक जीवनमा सुधार ल्याउने कार्यक्रमहरूको लागि त्यो तथ्याङ्कहरूको प्रयोग गर्न सक्छ। ए त्यसो भए त अलि डर पनि हरायो। अब ती भाइलाई खोजेरै भए पनि तिनले सोधेको प्रश्नको सत्य तथ्य जवाफ दिनु पर्यो। भनेपछि गरिब परिवार परिचय पत्र वितरण कार्यक्रम त एकदम महत्त्वपूर्ण पो रहेछ नि। तपाईँले चाँडै उनलाई खोजेर भए पनि फारम भरिहाल्नुहोस्। परिचय पत्र बनिहाल्यो भने त तपाईँको निःशुल्क स्वास्थ्य बिमा हुन सक्छ। कहिलेसम्म चाहिँ पैसा छैन भनेर रोग पालेर बसिरहनुहुन्छ? हुन त हो नि सम्झना, तर खै ससुराबाले देलान् जस्तो त लागेको छैन मलाई। ओए फटा, बुढो मान्छेलाई हिँड्नु छाप्नु तँलाई शरम लागेन? ए
भैरव बाबु पो हुनुहुन्न रहेछ। म त त्यत्तिकै रिसाएको छु। के हो काका, ज्यान बुढो भए पनि रिस त तरु नै छ त। के भएको भैरव बाबु, रिस त मेरो नाकको टुप्पोमै छ भने अब तपाईँलाई पो रिस देखाएको छु। मलाई माफ गरिदिनुहोस् है बाबु। तर नि बाबु, यो रिस उठ्ने पनि ठाउँ हुँदो रहेछ। यति रिसमा पनि मैले बुद्धि नलगाएको भए त्यो लठुवाले माइलीको फोटो खिचेर लगिसक्थ्यो। कसले माइलीको फोटो खिच्न खोजेर काका? अस्ति एउटा आएको थियो, सरकारको मान्छे हुँ, गरिब परिवारको लगत सङ्कलन गर्न आएको हुँ, कार्ड बनाइदिन्छु, सरकारबाट अनेक सुविधा पाउनुहुन्छ भनेर सुनाउँदै थियो। खोइ के त्यो यत्रा फोटो खिच्ने मोबाइल ल्याएको थियो। मलाई त परिवार मुली होइनस्, माइलीसित कुरा गर्छु भनेर पो भन। मेरो पालो किडीको लगाएर खेदाए मोरालाई। अब बुढो भनेर हेप्न खोजेको थियो होला, म पनि के कहूँ होइन बाबु? एकदमै ठिक गर्नुभएछ काका, त्यस्ताहरूलाई खेदाउनै पर्छ। के थाहा न माइलीलाई बेच्न पो खोज्दै थियो कि फोटो खिचेर। हेर्नु काका, यिनीहरू फेरि पनि आउन सक्छन् है। त्यही भएर घरको मूल ढोका यत्रो लट्ठी लिएर बस्ने के। हस्, आयो भने पड्काउने। हस्। काकालाई बरु यसो खर्च पनि दिनुपर्ने थियो है। ल लाउनुहोस् काका, खर्च गर्नुहोस्। सुन्नु त काका, तिनीहरू फेरि पनि आउन सक्छन्, पाइलो टेक्न नदिने। हस्। के टेक्न नदिने? पाइलै टेक्न नदिने। बस। अब त म घाँस काट्नै जान्न नि बाबु, घरतिरै लागे। जाउँ। यो त एकदमै नौलो समस्या पो आयो त विक्रमजी। ती बुढा भाले आफूलाई परिवार मूल्य नभनिएकै कारणले यत्रो नाटक गरेका हुन् त। हो नि, म त्यहाँ हुँदाहुँदै त ती दिदीका ससुराले त्यसो गरे भने म नहुँदा झन् त्यहाँ कति अत्याचार गर्छ। त्यसो भए एकपटक तपाईँ र म नै जाउँ। म पनि जान्न चाहन्छु खास कुरा के रहेछ। यस्तो राम्रो कार्यक्रममा पनि किन सहभागी हुन चाहेनन्? मेरो सुझाव चाहिँ पहिला म केही अरू परिवारहरूको लगत सङ्कलन गर्छु, अनि त्यस पश्चात त्यहाँ जाउँ। त्यतिन्जेलसम्म चाहिँ ती बुढाबा पनि अलिक सजग होलान् कि। सकेसम्म हाम्रो काम हो हामी नै फत्ते गरौँ। यदि नसकेको खण्डमा स्थानीय निकायको सहयोग लिने कुरा त छँदैछ। तर ती बुढा मान्छे निकै धुर्त किसिमका रहेछन् नि। हेलो, नयाँ मान्छेहरू त्यस्तो त को पर्नुभयो होला। नमस्ते पनि छ है मेरो त। नमस्ते सर, हामी गरिब परिवारको लगत सङ्कलनको लागि हिँडेको। ए, त्यहाँ तल माइलीको घरमा माइलीको फोटो खिच्न आउने भनेको तपाईँहरू नि हो? हजुर हो सर। ती दिदीका ससुराबा त निकै अप्ठ्यारा खालका मान्छे रहेछन् नि, तिनले गर्दाखेरि हाम्रो लगत सङ्कलन कार्यक्रमै पुरा हुन सकेन। राम्रो भएछ, तर फेरि पनि त्यो घरमा पाइला टेक्ने आँट चाहिँ नगर्नु होला। अलिक कच्याङ मच्याङ छ क्या त्यहाँ। किन? अब तिमीहरूले त्यहाँ काठसाड बाँडेर माइलले सरकारी सेवा सुविधा पाउनु थाल्यो भने कसले गर्छ मेरो घरमा काम? कसरी चल्छ हाम्रो घर? अब त्यसैले त्यो घरमा पाइला टेक्यो भने मोहन बाली मात्र होइन, मैले पनि लड्नु पर्ला। यो कुरा राम्रो छ, चेतना भए। अब त तपाईँले भनेको ठाउँमा जसरी भए पनि नगई भएन। यस्ता मान्छेको वरिपरि कसरी बसेकी होलिन् ती दिदी? मेरै पैसाले किनेर ल्याएको भैँसीको बाक्लो दुधको चिया हो यो। तँलाई पनि राखिदिएको छु, तताएर खाजा। बुवा, तिनीहरूले हाम्रो केही बिहारेका त थिएनन्। आखिर राम्रै कामको लागि आएर छन् ती सरकारी मान्छेहरू। जता बुझे पनि राम्रै सुनियो। अनि हाम्रै घरमा मात्रै। तैँले सिकाइरहनु पर्दैन, मैले पनि सबैतिर बुझेको छु। अझ भैरव बाबुले भनेपछि पो त झसङ्ग भएँ म। तेरा ती फोटो खिचेर तँलाई बेच्न खोजे हुन् कि के थाहा? मैले तिनीहरूको परिचय पत्र, हाम्रै ओडाले जारी गरेको अनुमति पत्र सबै हेरिसकेँ।
तिनीहरू त्यसरी फर्जी काम गर्दै हिँड्ने चाहिँ पक्कै होइनन्। म यहाँ जिउँदो छँदा छँदै तँलाई परिवार मुली कसरी भन्यो त्यो केटाले? तँलाई त्यति साह्रो भेट्ने इच्छा छ भने बाहिरै भेट। मलाई मुली नमान्नेलाई मेरो आँगनमा म टेक्नै दिन्न। दिदी के भयो? के भयो बेला बेला त बुटुक्कै हुन्छ भने। शरीरको यो हाल रहेछ, परिवारको त्यो ताल रहेछ। यसो हेर्दा त तपाईँले हामीलाई तथ्याङ्क तुरुन्तै दिनुपर्ने हो, तर के गर्नु, घरका मान्छे नै त्यस्तै रहेछन्। मैले तपाईँहरूलाई भेट्नलाई ओडा कार्यालय पनि जाउँ कि भन्ने सोचेँ। पछि फेरि होस्, हामी जस्तो गरिबको लागि कसले झन्झट गर्ला। फेरि यो पनि अरू राहत चाहिँ बर्खाको खरे जस्तै आउने जाने त होला नि भनेर जाँगरै गरेन। त्यस्तो होइन नि दिदी, यो कार्यक्रममा देशका तीनै तहको सरकारको समन्वय हुने भएकाले यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र यसको प्रक्रिया जवाबदेही र पारदर्शी हुन्छ। ल सुन्नुहोस् है त, हामीले सङ्कलन गरेको तथ्याङ्क नेपाल सरकारलाई पठाउँछौँ र त्यही तथ्याङ्कको आधारमा नेपाल सरकारले गरिब परिवारको वर्गीकरण गरेर यसै पालिकामा पठाउँछ। त्यसपछि त्यो विवरण पालिकाले सार्वजनिक गर्छ। यदि त्यो विवरण तपाईँलाई चित्त नबुझे उजुरी गर्न सक्नुहुन्छ। उजुरी स्थानीय निकायले 15 दिनभित्र छानबिन गरी फेरि मन्त्रालय पठाउँछ र मन्त्रालयले सच्याउन सिफारिस गर्दै नेपाल सरकार मन्त्री परिषदमा पठाउँछ। मन्त्री परिषदले गरिब परिवार परिचय पत्र दिन सिफारिस गरेपछि तपाईँले यो परिचय पत्र आफ्नै स्थानीय तहबाट पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यो प्रक्रियामा भन्छुन हुने ठाउँ पनि रहेन र काम प्रभावकारी र दिगो पनि हुने भयो। लु न त भाइ, जे सोध्नु छ सोध्नुहोस्, तपाईँलाई म सही साँचो यहीँ भनिदिन्छु। मिल्दैन नि दिदी, हाम्रा गणकहरू पनि एउटा निर्देशिकामा बाँधिएका हुन्छन्। यो सङ्कलन प्रक्रिया प्रविधि मैत्री भएकाले जहाँबाट पनि अनुगमन गर्न सकिन्छ के दिदी? त्यसैले हामी गणकहरूले तपाईँहरूको घर आँगनमै गएर तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। फेरि हामीले तपाईँको फोटो पनि खिच्नु पर्यो। त्यसैले उपयुक्त समय भन्नुहोस्, हामी घरमै आउँछौँ। खै कति बेला भन्नु भाइ? बुवा लाठी बोकेर मुल्डो कहाँ बस्नु भएको छ? कति बेरै छोड्नुहुन्न? त्यही पनि भोलि दिउँसो 1 बजेतिर आउनु नि, म बुवालाई कुनै उपाय लगाएर सम्झाउँछु। भोलि चाहिँ हामी जसरी भए पनि विवरण सङ्कलन गरेरै सक्छौँ। अनि यो भारी चाहिँ कहाँसम्म पुऱ्याउनु पर्ने हो दिदी? यो सबै यति माथि भएर बाटोसम्म हो, धेरै टाढा छैन। ल त बिस्तारै जानु होला है दिदी। तपाईँ घर मेरो माइली छ नि, माइली। मनु, ए मनु, म यता हेर न। मैले गरेर तिमीले धेरै दुःख पायौ है। आएर टाउको तिम्रो काखमा राखेर माफी माग्न सक्ने अवस्थामा छैन म मनु। जब हाम्रो तेस्रो सन्तान खेर गयो, मलाई साह्रै असह्य भयो मनु। म रन्थनिया र सदरमुकामसम्म मात्र के हिँडेको थिएँ। पारी पुग्दा नपुग्दै मलाई पहिरोले खोलामा पुर्यायो भनौँ।
मैले बेलैमा बिमा गरेको भए आज तिमीहरूले यति दुःख पाउने थिएनौ। मैले बिमाको महत्त्व तब मात्रै बुझेँ जब म बिमा गर्न लायक नै रहिनँ। अहिले त कमसेकम गरिब परिवार भनी पहिचान भएमा निःशुल्क स्वास्थ्य बिमा पाउने अवसर आएको छ। के थाहा भोलिका दिनमा सरकारले छात्रवृत्तिको योजनाहरू ल्याउला कि अन्य सेवा सुविधा केही पो ल्याउला कि त्यसो भएमा त तिमीहरू सबैले सुख पाउँथ्यौ। मैले पनि ती कुराहरू सोचेको त हो, तर बा मान्नुहुन्न। बुवालाई सोध न, भोलिका दिनमा तपाईँ बिमारी हुनु भने कुन पैसाले उपचार गर्ने, नातिलाई कसरी पढाउने। गाउँले उकासेकै भरमा आउँदै गरेको अवसरलाई लाठी लिएर भगाउने कुरो त भएन नि। हामी गरिबको भागमा सीमित अवसरहरू आउँछ, त्यही पनि समात्न सकेनौँ भने हामी कसरी उँभो लाग्छौँ? खै मलाई त बुवा मान्नु होला जस्तै लाग्दैन। कोही बोले हो कि क्या हो? यो बेला न कुबेला किन बढारे कि कुन चाहिँ तेरा माइतीहरू आउँदैछन् र? मैले आज अस्तिका ती सरकारी मान्छेहरूलाई बोलाएको छु के बुवा। होइन के भन्छ यो? किन बोला कि तिनीहरूलाई? होइन तपाईँ कसको कुरो सुनेर यति एकोरो हुनु भएको भन्नुहोस् त। त्यही भैरवको होइन, त्यसलाई हाम्रो परिवार आत्मनिर्भर भयो भने उसकोमा गोठालो बस्न नोकर गर्न जाँदैन भनेर तपाईँलाई उचाले हो। अरूले मलाई बेच्ने होइन बुवा, पाएँ भने बरु त्यसले चाहिँ बेच्छ। एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँ जसरी जीवनभर अरूकोमा काम गर्न बस्नुभयो, तपाईँको नाति पनि त्यसरी नै काम गर्न बसोस् भन्ने चाहनुहुन्छ तपाईँ? को परिवार मूल्य हो भन्ने प्रश्न होइन बुवा, कसले परिवारको हित देख्छ भन्ने प्रश्न हो। अहिले ती कर्मचारीहरू आउँछन्, बाँकी आफै विचार गर्नु होला। अनि बुवा सन्चै हुनुहुन्छ? दिदी पनि बस्नुहोस् न। बुवा आज के आइडा ल्याउने विचारमा त हुनुहुन्न नि? के अब सुरु गरौँ त? ल परिवार मूल्यको नाम भन्नुहोस् त। मेनुका शर्मा। के हो यहाँ? के हुँदैछ? के हो तपाईँहरू? फेरि पनि माइलीको फोटो खिच्न आयो क्या हो? बस्नुहोस् बाहिर बाबु, त्यहाँ बस्नुहोस्। मैले तपाईँहरूको परिवारको वर्षौँसम्म सेवा गरेँ। यी मेरा सन्तानहरूले पनि तपाईँहरूकै सेवा गरिरहन् भने तपाईँको मनसा आए म बुझ्छु। तर मेरो परिवारलाई आत्मनिर्भर हुने अवसर आएको छ, यो तपाईँले नरोक्नुहोस्। यस्तो कार्यक्रमले के नै हुन्छ र काका? यो त बिरुवा मात्रै रहेछ, यसबाट मात्रै केही हुन्न। तर यही बिरुवा नै मास्दियो भने यसबाट फल लाग्ने सम्भावना नै रहँदैन। भोलि यो बिरुवामा फल लाग्यो भने त हामी जस्ता गरिब निमुखाहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने रहेछ। तपाईँले हाम्रो परिवारलाई आत्मनिर्भर हुन दिइराख्नु भएको छैन। अबदेखि त्यसो नगर्नुहोस्। काका तपाईँले भनेको एकदमै ठिक हो। मैले मेरो स्वार्थको लागि ठुलै गल्ती गरिरहेको मलाई महसुस भयो। त्यसको लागि चाहिँ म सबैसँग माफी पनि माग्न चाहन्छु। अनि साँच्चै तपाईँहरू मेरो घरमा चाहिँ आउनुहुन्न? यो कार्यक्रम सम्पूर्ण नेपालीहरूका लागि हो। हामी सम्पूर्ण नेपालीको घर दैलोमा पुग्छौँ र विवरण सङ्कलन गर्छौँ। तपाईँको घरमा पनि हामी अवश्य आउँछौँ। त्यसो भए चाहिँ मलाई बधाई छ है। मेरो घरमा पनि चाँडै आउनु पर्यो। म पनि यो कार्यक्रमबाट चाहिँ वञ्चित हुन चाहन्न र मैले पहिला गरेको गल्तीहरूमा चाहिँ फेरि पनि सबैसँग माफी मागेर अगाडि बढ्न चाहन्छु।
बढ्नुहोस् भैरव बाबु बढ्नुहोस्, यसरी नै अगाडि बढिरहनुहोस् है। हस् त, नमस्ते। दिदी फर्म पनि भइसक्नु भएको? भरिसकेको बहिनी, अब त हाम्रो दिनहरू फिर्लान् कि? दिन त फिरिहाल्छ नि। अनि के थाहा, तपाईँ गरिब परिवारमा पढ्नुभयो भने त राज्यबाट पाउने सरसुविधा पनि पाउन सकिन्छ नि। त्यही त, मलाई पनि धेरै सरसुविधाहरू पाउँछु होला भन्ने खुसीले ज्यान त आधा सन्चो भइसक्यो। मलाई पनि धेरै सन्चो भइसक्यो।